प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मन्त्री परिषद सानो बनाउन बागमती सरकारलाई नागरिकको सुझाव, विकासमा ध्यान दिन आग्रह। गोर्खाको त्रिशुली नदीमा निर्माणाधीन मोटरेबल पुल अलपत्र, विवादित पप्पू कन्स्ट्रक्सनले तोड्यो सम्झौता। नयाँ प्रविधिको विकाससँगै हुलाक सेवा खुम्चिँदै स्पष्ट सरकारी नीतिको अभाव। र बुटवलमा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण अन्तिम चरणमा, उद्योगी व्यवसायी उत्साही। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक उचित मूल्य नपाएपछि सल्यानमा अदुवाको उत्पादन घट्दो लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। 93 सदस्य 1 नम्बर प्रदेश सभामा कसैको पनि बहुमत नभएकाले गठबन्धन गरेर सरकार बनाउने कसरतमा दलहरू जुटेका छन्। 40 सिट जितेर पहिलो बनेको एमाले बहुमत पुर्याएर सरकार गठन गर्ने कसरत गरिरहँदा 29 सिट जितेको दोस्रो ठूलो दल कांग्रेस पनि त्यही दौडमा लागेको छ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामाङ्करण गर्नु अघि जनतालाई सोध्नुपर्ने बताएका छन्। मुख्यमन्त्री राईले पहिले एउटा कुरा गरेर भोट माग्ने र पछि जितेपछि अर्को कुरा गर्न नहुने तर्क गरेका छन्। सडक निर्माणको काम गुणस्तरहीन र सुस्त भएको भन्दै सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका स्थानीयले विरोध जनाएका छन्। जिल्लाका 3वटा स्थानीय तह जोड्ने सडक निर्माण सुरु भएको 5 वर्ष भइसक्दा पनि अधुरै रहेको भन्दै स्थानीयवासी आक्रोशित भएका हुन्। आर्थिक वर्ष सुरु भएको 5 महिनापछि बाँकेको डुडुवा गाउँपालिकाले बल्ल चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। गाउँपालिकाले नीति तथा कार्यक्रम पारित गर्दै 65 करोड 31,93,000 रुपैयाँको बजेट प्रस्ताव गरेको हो। झापाको दमक अस्पतालमा एकीकृत उपचार कक्ष स्थापना गरिएको छ। उष्ण प्रदेश रोगको रोकथाम तथा सहज उपचार गर्ने उद्देश्यले एकीकृत उपचार कक्ष स्थापना गरिएको अस्पतालले जनाएको छ। दोलखाको मुख्य पर्यटकीय क्षेत्र कालिन्चोकमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। क्रिसमस मनाउन पुग्नेहरूका कारण कालिन्चोकमा चहल पहल बढेको हो। मध्य मङ्सिरबाट कालिन्चोक घुम्न जाने पर्यटक बढेको होटल व्यवसायीले बताएका छन्। यति बेला हिउँ खेल्न र दृश्यावलोकनका लागि आन्तरिक पर्यटक कालिन्चोक पुग्ने गरेका हुन्। हामीसँग बाँकी नै छन्। उचित मूल्य नपाएपछि सल्यानमा अदुवाको उत्पादन घट्दो, किसान परम्परागत बालीतर्फ फर्किँदै र नयाँ प्रविधिको विकाससँगै हुलाक सेवा खुम्चिँदै प्रष्ट सरकारी नीतिको अभाव। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशमा पहिलो पटक प्रदेश सरकार गठन हुँदा 7वटा मन्त्रालय थिए। 2.5 वर्षसम्म 7 जना मन्त्रीबाटै सरकार चल्यो। तर सरकार परिवर्तन भएसँगै 14 मन्त्रालय र 18 जनाको मन्त्रीमण्डल विस्तार भयो। अहिले नयाँ सरकार गठनको तयारी भइरहँदा सानो आकारको मन्त्री परिषद बनाउन दलहरूलाई नागरिकको सुझाव छ। मन्त्रालय फुटाएर मन्त्रीको संख्या थपेका कारण प्रदेशप्रति वितृष्णा बढेको सर्वसाधारणको बुझाइ छ। ठूलो आकारको मन्त्री परिषद बनाउँदा विकास निर्माणमा खर्च गर्नुपर्ने रकम तलब भत्ता र सेवा सुविधामा बढी खर्च हुने गरेको छ। अब विगतको गल्ती सच्याउँदै सानो आकारको मन्त्री परिषद बनाउन नागरिकहरूको सुझाव छ। प्रत्यक्ष रूपमा जनताले आवास हुने गरी चाहिँ विकासको कामहरू गर्न सकेन, विकास बजेटहरू खर्च गर्न सकेको अवस्था छैन। त्यसकारण यो प्रदेश सरकारप्रति आम जनमानसमा एकदमै वितृष्णाको स्थिति छ। हामीलाई चित्तबुद्ध अवस्था छैन। प्रदेश सरकार गठन हुँदा मन्त्रालयले पाउने बजेटको आकारलाई पनि ध्यानमा राखेर सानो संख्यामा गठन हुनुपर्ने विज्ञहरूको ठहर छ। यस्ता प्रशासनिक खर्चहरू कन्ट्रोल गर्न सक्यौँ कि सकेनौँ
त्यसले नागरिकलाई दिने सेवा प्रवाहमा, नागरिकलाई पुर्याउनु पर्ने सेवा प्रवाहमा कति प्रभावकारिता आयो त्यसको मूल्याङ्कन भएको छैन। सुशासनका नाममा सङ्ख्यात्मक वृद्धि मात्रै गरेर हुन्छ जस्तो लाग्दैन। नागरिक, बुद्धिजीवी एवं सर्वसाधारणले सानो आकारको मितव्ययी सरकार बनाउन सुझाव दिइरहँदा राजनीतिक दलमा भने प्रदेश सरकारको भागवण्डा कसरी मिलाउने भन्ने चुनौती देखिएको छ। कसैको पनि बहुमत नआएको अवस्थामा दलका नेताहरू सरकार गठनको भागवण्डा मिलाउने कसरतमा छन्। हिजो पनि गठबन्धनकै थियो, आज पनि गठबन्धन नै छ, तर हिजोको काम क्रियाकलापलाई हेरेर अब अलिक परिवर्तनशील चाहिँ कामहरू गर्नुपर्छ भन्ने अहिले लागेको छ। किनभने यो 5 वर्षसम्म हामीले गठबन्धनमै टिकेर काम गर्नुपर्ने अवस्था छ। गठबन्धन दलहरू बिचमा चाहिँ छलफल गरेर कुन आकारमा मन्त्रीमण्डल गठन गर्दा सरकार सञ्चालनमा, प्रदेश सञ्चालनमा सजिलो र सहज हुन्छ, त्यसकै आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। यो भागभण्डा गरेर अंशभण्डा गरेर दाजुभाइले अंश लगाएर खाने कुरा होइन। यो चाहिँ राज्य सञ्चालनको कुरा हो, शासन सत्ता सञ्चालनको कुरा हो। त्यसले गर्दाखेरि यो बाँडीचुँडी होइन, आवश्यकताको आधारमा सरकार गठन हुनु पर्यो। अब बन्ने प्रदेश सरकार नागरिकहरूप्रति उत्तरदायी हुनै पर्छ। जनअपेक्षा विपरीतका काम भइरहे प्रादेशिक व्यवस्थाप्रति नै गलत धारणा बन्न सक्छ। त्यसैले सानो आकारको सरकार बनाएर विकासप्रति जनताको अपेक्षा पूरा गर्ने अग्रसरता देखाउनु बागमती प्रदेशका राजनीतिक दलहरूको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। गोर्खाका विभिन्न ठाउँमा 2071 साल यता झण्डै 1 दर्जन मोटरेबल पुल निर्माण भए, तर पृथ्वी राजमार्ग र गोर्खाको बुट्टार जोड्ने मोटरेबल पुलको निर्माण 8 वर्षदेखि अलपत्र छ। निर्माणको ठेक्का पाएको पप्पू कन्स्ट्रक्सन प्राली आफैले अन्तिम समयमा सम्झौता रद्द गरेको सार्वजनिक सूचना जारी गरेर जिम्मेवारीबाट पन्छिन खोजेको छ। गोर्खाको बुट्टार र पृथ्वी राजमार्ग जोड्ने त्रिशुली नदीमाथिको मोटरेबल पुल 2071 सालमा शिलान्यास हुँदा स्थानीय निकै उत्साहित थिए। पप्पू कन्स्ट्रक्सन प्रालीले 42 महिनाभित्र सक्ने गरी निर्माणको जिम्मा पाएको थियो, तर 8 वर्षमा वारी र पारीको जम्मा 2वटा पिलर मात्र बनेको छ। पुल नबन्दा झोलुङ्गे पुलबाटै हिँड्नुपर्ने, भारी ओसार्न र बिरामी बोकाएर लैजानु पर्ने स्थानीयको बाध्यता छ। यसो गर्दा जोखिमसँगै उनीहरूले महँगो ढुवानी रकम पनि तिर्नु परेको छ। अस्ति भर्खरै पनि यहाँनिर सुत्केरी व्यथा लागेको एकजना महिला चाहिँ यहीँ पुलको बिचमा चाहिँ सुत्केरी हुनु पर्यो, अनि उहाँलाई राति डक्टर खोज्न जाने कि के गर्न जाने एकदम समस्या भयो। एउटा सानो घर बनाउनु पर्यो भने लगभग 1.5-2 लाख त हामीलाई ढुवानी खर्च नै पर्छ। हाम्रो यहाँ व्यवसाय गर्ने तरकारी खेतीहरू यता अब पारी बेचबिखनको लागि लानको लागि पनि हामीलाई अब मान्छे बोकाएर लानुपर्ने हुन्छ। 3 पटकसम्म समय थप गरेको उक्त पुल निर्माणका लागि अन्तिम पटक 2080 असार 22 सम्मका लागि म्याद थप गरिएको थियो। पटक मागेको स्पष्टीकरणमा पप्पू कन्स्ट्रक्सन प्रालीले 37% प्रगतिका साथै प्राविधिक र उपकरण सहित काम भइरहेको झुटो जवाब पठाएपछि कार्यालयले सम्झौता रद्द गर्ने तयारी थालेको थियो। तर पेस्की र भुक्तानी समेत गरेर झन्डै 3 करोड भन्दा बढी रकम लगिसकेको पप्पू कन्स्ट्रक्सन प्राली आफैले गत मङ्सिर 28 मा रकम भुक्तानीको माग सहित ठेक्का सम्झौता रद्द गरेको सूचना प्रकाशित गरेको छ। त्यस्तै 11 किलो छेपेटार भालुसवारा बारपाक सडक योजना कार्यालयले पनि पुस 1 गते सम्झौता रद्दको सूचना जारी गरेको छ। 42 महिनामा सम्पन्न गर्ने हिसाबले सम्झौता भएको थियो र 8 वर्ष 5 महिना व्यतीत हुँदासम्म 10% भौतिक प्रगति भयो र यस सम्बन्धमा कार्यालयले विभिन्न पत्रचार गर्यो, त्यसपछि सार्वजनिक सूचना प्रकाशन गर्यो र त्यो ठेक्का चाहिँ तोड्ने अन्तिम हिसाबमा चाहिँ कार्यालय रहेको अवस्थामा कार्यालयले पनि आफ्नो हिसाबले ठेक्का चाहिँ तोडिसकेको छ। गोर्खाको गण्डकी गाउँपालिका 1 र चितवनको इच्छाकामना गाउँपालिका 3 जोड्ने त्रिशुली नदीमाथि निर्माण गर्ने भनिएको उक्त पुल 151 मिटर लम्बाइको हो। कुल 17 करोड 46,33,286 रुपियाँको लागतको उक्त पुल निर्माणको सम्झौता 2071 असार 29 मा भएको थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बुट्टार, गोर्खा। कुनै समय चिठी पत्र तथा खबर आदान प्रदानको प्रमुख माध्यम मानिने हुलाक नयाँ प्रविधिको विकाससँगै
खुम्चिँदै गएको छ। यसलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउने घोषणा गरिए पनि सरकारसँगै स्पष्ट नीति छैन। सेवामा ढिला सुस्ती र समयानुकूल परिवर्तन नहुँदा सेवाग्राहीहरू निजी क्षेत्रबाट सञ्चालित पार्सल सेवातिर तानिएका छन्। केन्द्रदेखि जिल्लामा रहेका हुलाक कार्यालयहरू औपचारिकतामा मात्र सीमित हुन थालेका छन्। हुलाक कार्यालय अगाडि राखिएका पत्र मञ्जुसा अधिकांश समय खाली हुने गरेका छन् भने कतिपय स्थानमा राखिएका पत्र पनि हराउने गरेका छन्। चिठीपत्र आदान प्रदान तथा सरकारी प्रयोजनका लागि नटासी नहुने टिकटको बिक्रीमै सीमित भएको हुलाक सेवाले नयाँ प्रविधि पछ्याउन नसक्दा ठूलो कार्यक्षेत्र भए पनि सङ्कुचित बन्दै गएको छ। कहिले कहीँ 1 महिनापछि आइपुग्थ्यो, हुलाक कहीँ ढिला भइदियो, कहीँ केही भइदियो भने अब अहिलेको खबर त हामीलाई अहिले त धेरै राम्रो लाग्छ। अब अहिले त तत्कालै अहिले म यहाँ छु अनि म चाहिँ अहिले बिरामी भयो भने चाहिँ अब अहिले पुरा देश विदेशमा मेरो खबरहरू पुग्छ। चिठीपत्र आदान प्रदान मात्रै नभई वाणिज्य बैंकले गर्ने बचत र ऋण प्रवाहसम्मको अधिकार तथा विप्रेषणको कारोबार पनि हुलाकले गर्छ। आवश्यक सेवा सञ्चालन ऐन 2014ले डाक सेवालाई अत्यावश्यकीय सेवाको पहिलो सूचीमा राखेर यसमा हडताल र अवरोध गर्न नहुने भनेको छ। यति महत्त्वपूर्ण हुलाक सेवाले आफ्नो अधिकारको उपयोग गर्न नसक्दा कमजोर त बनेको छ नै, समय अनुसार प्रविधि मैत्री समेत बन्न सकेको छैन। रजिस्टर भएको चिठी कहाँ पुग्यो, कुन ठाउँमा छ, ट्र्याकिङ गर्न सकिन्छ। अहिले यो नयाँ टेक्नोलोजीले गर्दा सुविधा भएको छ। 2050 सालमा 2020 को हुलाक ऐन र नियमावली संशोधन गरेर हुलाकले दिँदै आएका कतिपय सेवा निजी कम्पनीले समेत गर्न सक्ने व्यवस्था गरेपछि नेपाली हुलाक सेवा ओह्रालो लाग्दै गयो। अफिसियल चिठीहरू पनि अब फ्याक्स इमेल गरेर चाहिँ आइसक्छ। आउने क्रममा पनि त्यसलाई वैधानिक नमानेर पछि हुलाकमा ल्याएर चाहिँ त्यही इमेल फ्याक्स गरेर पठाएको चिठीहरूलाई हुलाकमा ल्याएर दर्ता गरेर सम्बन्धित कार्यालयहरूमा चाहिँ पठाउने त्यो चाहिँ सिस्टम अहिले अब चलिरहेको छ। 2048 सालमा प्रशासन सुधार आयोगले हुलाकलाई आधुनिकीकरण गर्दै बहुमत सेयर नेपाल सरकारको हुने गरी निजीकरण गर्न सुझाव दिएको थियो। त्यसै अनुसार धेरै निकायलाई निजीकरण गरियो, तर हुलाकलाई न निजीकरण गरियो न चुस्त बनाइयो। परिणाम अहिले नेपाल सरकारको सबैभन्दा कमजोर निकायको रूपमा हुलाक सेवा सञ्चालनमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिम सहकर्मी महेश केसी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। पश्चिम क्षेत्रको आर्थिक केन्द्र बुटवलमा बन्न लागेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको अन्तिम चरणमा पुगेको छ। देशकै ठूलो, आकर्षक र नवीन प्रविधिको दाबी गरिएको छ। यो हो बुटवलको बुटवल मण्डपमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र। पश्चिम क्षेत्रको प्रमुख सहर बुटवलमा वर्षैभरि व्यापारिक मेला र प्रदर्शनी गरी आर्थिक गतिविधि बढाउने उद्देश्यले यो केन्द्र बनाइएको हो। 6.4 बिघा क्षेत्रफलमा 1 अर्ब 2 करोडको लागतमा शहरी विकास मन्त्रालयले देशकै ठूलो र नवीन प्रविधिमा प्रदर्शनी केन्द्र निर्माण गरेको हो। यसमा हाम्रो 3वटा ब्लक भए पनि हामीले यसलाई फोल्डेबल पार्टिसनले छुट्टा छुट्टै 3वटा ब्लक छुट्टै सानो किसिमले पनि गर्न मिल्छ। बाहिरबाट हेर्दा 3वटा भवन देखिने गरी डिजाइन गरिएको केन्द्रमा आवश्यकता अनुसार अलग अलग गर्न मिल्ने गरी डिजाइन गरिएको छ, जहाँ एकै पटक 10,000 जनाले अवलोकन गर्न सक्नेछन्। ठूलो प्रदर्शनी हल निर्माण भइरहेको छ भने 2टा बैठक हल, प्रशासनिक भवन र खाजा घरको निर्माण कार्य जारी छ। 12,000 स्क्वायर मिटरमा निर्माण भएको ठूलो प्रदर्शनी हलमा 4 स्क्वायर मिटरका 350 स्टल सहभागी हुन सक्नेछन्। प्रदर्शनी केन्द्र निर्माणकै चरणमा रहे पनि त्यही हल व्यवस्थापन गरी रूपन्देही उद्योग संघले मंगलबारदेखि औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सव आयोजना गर्दैछ। स्वाभाविक रूपमा यस प्रदर्शनीमा आयोजना गर्न पाउनु रूपन्देही उद्योग सङ्घको लागि एउटा अवसर पनि हो भने थोरै चुनौतीको बिचमा पनि हामी यसलाई अगाडि बढाइरहेका छौँ। किनभने कन्स्ट्रक्सन भइरहेको ठाउँमा हाम्रो आफ्नो उद्देश्य र कन्ट्र्याक्टरको चाहिँ आफ्नो उद्देश्यको तादम्य मिलाउन चाहिँ हामीलाई थोरै अप्ठ्यारो भएको अवस्था छ। प्रदर्शनी केन्द्रमा एउटा 350 र अर्को 250 स्क्वायर मिटरका बैठक हल निर्माण भइरहेका छन्। सबै निर्माण सकिँदा झन्डै 850 स्टल सहभागी हुन सक्नेछन्। 20,000 अटाउन सक्ने हल 2,000 जनाले
एकैपटक खाजा खान सक्ने गरी फुड कोर्ट पनि निर्माण भइरहेको छ। प्रदर्शनी केन्द्रको निर्माणले यहाँका उद्योगी व्यवसायीहरू उत्साहित छन्। अन्तर्राष्ट्रिय स्तरको झल्को दिने खालको व्यवस्थापन गरेर हामीले उद्योगी व्यवसायलाई आकर्षित गरेर यहाँ प्रदर्शनी आयोजना गरेका छौँ। नेपाली प्रोडक्सनलाई मात्रै हामीले जोडेर हामी प्रदर्शन गर्छौँ। यसमा हामी विदेशी प्रदर्शनहरू गर्दैनौँ। विक्रम सम्वत 2045 देखि काठमाडौँ बाहिर बुटबलमा वर्षेनी औद्योगिक प्रदर्शनी तथा व्यापारिक मेला गर्ने गरिएको छ। स्थायी प्रदर्शनी केन्द्र निर्माणले वर्षेनी अस्थायी केन्द्र निर्माणमा हुने खर्च घट्नेछ भने उद्योगी व्यवसायीहरूलाई वर्षैभरि व्यापारिक मेला तथा प्रदर्शनी लगायतका आर्थिक गतिविधि गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। बोसे अदुवा उत्पादनका लागि प्रसिद्ध सल्यान जिल्लामा वर्षेनी उत्पादन घट्दै जान थालेको छ। उचित मूल्य नपाउनु तथा समयमै बिक्री हुन नसक्नु जस्ता कारणले कृषकहरू अदुवा खेतीबाट विमुख हुँदै जान थालेका छन्। जिल्लामा शीत भण्डारको व्यवस्था नहुनु पनि अदुवाको व्यावसायिक खेती गर्ने किसानलाई बाली लगाउन छाड्नुपर्ने बाध्यता छ। सल्यानको शारदा नगरपालिका 14 मालनेटाका कुलबहादुर विकले यस वर्ष 20 क्विन्टल अदुवा उत्पादन गरे, तर भने जस्तो मूल्य नपाउँदा उनी दुखी छन्। विकल जस्तै जिल्लाका किसानहरू 20 देखि 25 रुपियाँ किलोमा अदुवा बिक्री गर्न बाध्य छन्। मालनेटामा मात्र व्यावसायिक रूपमा अदुवा खेती गर्दै आएका झण्डै 400 घर परिवार किसान छन्, तर उचित मूल्य नपाउँदा उनीहरूले वर्षेनी अदुवा उत्पादन घटाउँदै लगेका छन्। भाव भन्ने अहिले 25-30 रुपियाँ किलोले हाम्रो के आम्दानी हुन्छ, हामी कसरी यो जीविका चलाउने, यसैको खेती किसान गर्दा गर्दै समय साल गयो। एक वर्ष 14,000 रुपियाँ क्विन्टल बुझ्नु गयो र कृषक भस्म्या हौसला भयौँ हामी नि। अझै 8मा गयो, अलि कृषक दुखी भयौँ। 3मा आयो, कृषक झन् आँसु पुज्ने भयौँ हामी। अहिले बिक्री गर्ने सिजन चलिरहेकाले मालनेटाका क्षेत्रका किसान बारीमा खनेको अदुवा सफा गर्ने र ग्रेडिङ गर्ने काममा व्यस्त छन्। तर अदुवाको मूल्यमा आएको निरन्तरको गिरावटले किसानमा निराशा छाएको छ। उत्पादित अदुवा खरिद गर्न स्थानीय व्यापारीले समेत आनाकानी गरिरहेका छन्। अदुवा खेती गर्दा पनि हामीले खोजे थिए, हामीलाई लगाए थिए फाइदाहरू उपलब्धिहरू केही पनि आउँदैन। गरे दुःखको कुनै परिश्रम नै पाइँदैन। यिनीहरूले आफू अनुकूल भयो भने पछि सुट्ट अब 30 होइन 35-40 साल लगिदिन्छ। यिनीहरूले लिँदैन भने हामी त्यो 30 होइन अझ 18-20मा पनि बेच्नुपर्ने बाध्यता छ। यो बजारकै कमजोरी हो। सल्यानमा यस वर्ष 1670 हेक्टर क्षेत्रफलमा अदुवा लगाइएकोमा 27,450 मेट्रिक टन उत्पादन भएको छ। यो गत वर्षको उत्पादन भन्दा 1,119 टनले कम रहेको कृषि विकास कार्यालयको तथ्याङ्क छ। 5 वर्षको तथ्याङ्क केलाउँदा 420 हेक्टर क्षेत्रफल घटेको छ भने 942 मेट्रिक टन उत्पादन घटेको छ। जिल्लाबाट 21,068 मेट्रिक टन अदुवा निकासी हुने गरेको छ, जसमा 37 करोड 92 लाख 24,000 रकम भित्रिने गरे पनि यस वर्ष भने 50% अदुवा पनि निकासी भएको छैन। किसानको धेरै लगानी छ, धेरै मेहनत गर्नुपर्छ, त्यो अनुसारको मूल्य प्राप्त गर्न नगरेकै कारणले गर्दा कतिपय किसानहरू अदुवा खेती व्यवसायबाट पलायन भएको पनि पाएका छौँ। प्रशोधन केन्द्र र शीत भण्डार गृहको अभावका कारण बिक्री नहुने डरले खन्ने सिजनमै जति भाव आयो त्यतिमै अदुवा बेच्नुपर्ने किसानको बाध्यता छ। अदुवा खेती हुने ठाउँमा सिँचाइ सुविधा पनि छैन। आकाशे पानीको भरमा खेती हुने सल्याने अदुवाको गुणस्तर उच्च भए पनि किसानलाई खेतीतर्फ आकर्षित गरिराख्न सरकारवाला निकायले भने खासै पहल गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष